यो हो रूपन्देहीको विष्णुपुरा गिदैयामा रहेको सरकारी विद्यालयको भवन सरकारले शिक्षा क्षेत्रको विकासका लागि वर्षेनी अरबौं बजेट छुट्याए पनि पैतिस वर्ष अगाडि स्थापना भएको शिव निम्न माध्यमिक विद्यालयले आफ्नो रूप फेर्न सकेको छैन कक्षा तीन र पाँचका कोठाको अवस्था देख्दा लाग्छ हाम्रा सरकारी विद्यालयको अवस्था कति दयनीय छ टीनका पाताले छोपेका कोठा फुटेका फर्निचर घाम पानीको ओत समेत नभएको कक्षा कोठा यसमै अध्ययन गर्न बाध्य छन् विद्यार्थी अझ दर्दनाक अवस्था त यहाँ पिउने पानीको व्यवस्था छैन न त शौचालय नै छ जेनतेन चलिरहेको छ विद्यालय दुई सय विध्यार्थी अध्ययनरत विद्यालयमा शिक्षक संख्या पनि पर्याप्त छैन पैंतिस वर्ष अगाडि स्थानीयको प्रयासमा प्रावि हुँदै हाल निमाविसम्मको शिक्षा प्रदान गरिरहेको यस विद्यालयका कक्षा कोठामा फर्निचर पनि पर्याप्त छैन विध्यार्थीहरू धूलो मैलो हावापानीमै अध्ययन गर्न बाध्य छन् गाउँका बालबालिकालाई स्थानीय स्तरमै शिक्षाको अवसर प्रदान गर्ने यस्ता विद्यालयको स्तर उन्नतितर्फ भने सम्बन्धित निकायको ध्यान जान सकेको छैन